स्टार्ट गरौँ। एकपल्ट म औपचारिक रूपमा यसलाई सुरुवात गरिदिन्छु। आजको यस बेलामा उपस्थित सम्पूर्ण पदाधिकारी ज्यूहरू, सबैमा नमस्कार। हिजो हाम्रो बसेको बैठकले गरेको निर्णय अनुसार आज हिजोकै बैठकलाई निरन्तरता दिने र हिजोकै जो कार्यदिशा पत्र थियो त्यसमाथि छलफल चलाउने र त्यसमाथि टिप्पणी गर्ने कुरा चलेको थियो। आज त्यही अनुरूप हामी यसलाई अगाडि बढाउँछौँ र जो प्रस्तोता हुनुहुन्छ हरिश विकज्यू, उहाँले यसलाई सरसर्ती पढ्नुहुन्छ, यसमाथि प्रकाश पार्नुहुन्छ। यस पछाडि हामी पदाधिकारी ज्यूहरूबाट त्यसमाथि टिप्पणी गरिनेछ। म हरिश विकज्यूलाई आफ्नो कार्यदिशा पत्र चाहिँ माथि प्रकाश पार्नका लागि अनुरोध गर्दछु। धन्यवाद। हिजो हाम्रो यहाँ माथि लगभग एक किसिमको छलफल भएको थियो यो पोइन्टहरूमा, र यसमा म एउटा कुरा हिजोको उठेको र कन्फ्युजन भएको साथीहरूको लागि चाहिँ एउटा के भन्न चाहन्छु भने सर्व यति माथिको जुन मुद्दा उठ्यो यो कुनै विधान होइन र यो कुनै चाहिँ एउटा चाहिँ यस्तै गर्नुपर्छ भन्ने टाइपको एउटा बाध्यात्मक सिस्टम होइन, जसमा चाहिँ यो बुढा तल माथि र दायाँ बायाँ गरौँ भन्नेमा जुन कन्फ्युजन भएको थियो यो कुराको लागि, र यो कुरा अर्को कुरा चाहिँ स्पष्टै लेखिनुपर्छ भन्ने कुरा पनि यो होइन। यो चाहिँ कस्तो हो भने हामी कुनै काम गर्नुभन्दा पहिला चाहिँ हामी कसरी काम गर्छौँ त भन्ने एउटा जुन सिस्टम हाम्रो माइन्डमा बसोस् र त्यही अनुसारले चाहिँ अगाडि कामहरू अगाडि बढोस् भन्ने हिसाबले तयार पारेको भयो। यसमा धेरैजना हिजो चाहिँ कन्फ्युज भएको चाहिँ मैले पाएर त्यही हिसाबले चाहिँ विवाद भएको जस्तो अलिकति मलाई फिल भएको थियो। इक्जाम्पलको लागि जसरी अब मेरो यहाँ कृषि फर्म छ भने मैले अब कृषि फर्ममा के गर्ने भन्ने फिक्स भइसक्यो। पल्लो दर्तामा गएपछि मैले यो काम गर्छु यसलाई चाहिँ कुन स्टाइलले दर्ता गरिदिने भन्यो भने वकिलले चाहिँ दर्ता गरिदिँदो रहेछ। यसको लागि चाहिँ हामीले अब साधक समूह बनाएर अगाडि जाँदैछौँ भने यो साधक समूहबाट चाहिँ हामी के काम गर्छौँ त भन्ने हामी स्पष्ट भइसकेपछि त्यो कुराहरूलाई चाहिँ मिलाएर चाहिँ दर्ता गर्न सजिलो होस् भन्ने उद्देश्यले हाम्रो चाहिँ ग्रुपमा मात्र भएको कुराहरू भयो यसमा भयो। अनि हामीले हिजो योभन्दा माथिको कुराहरूमा छलफल गरिसकेको भएर आज दोस्रो पोइन्टमा अब गर्ने मुख्य कार्यमाथि चारवटा बुदा थियो, हामीलाई तिनवटा राखौँ भन्ने कुरा हिजोको छलफलबाट भएको थियो। त्यो मलाई पनि राम्रो लाग्यो। तिनवटा भनेको फन्ड राइजिङ भन्ने कुराहरू, कोही समस्यामा छ भने हामीले गर्न सकिहाल्यौँ, केही इभेन्टको लागि पनि गर्न सक्यौँ। अनि त्यो भएर अब त्यसपछि हामीले गर्ने भनेको हिजोमा सर्वभन्दा परियोजना प्रोजेक्ट बेसिस र विशेष कार्यक्रम थियो। अब यसमा चाहिँ परियोजना विशेषको आधारमा गर्न सक्ने कार्यहरू अब के हुन सक्छन् त भन्ने बेलामा त्यो बेलाको मेरो मेन्टालिटीले भ्याएसम्मको चाहिँ मैले यहाँ लेखेको छु। यसमा चाहिँ धेरै कुराहरू थप गर्नु मिल्छ। यसमा अब यही लेखेको कुरा हुनुपर्छ भन्ने भयो होइन, इक्जाम्पलको लागि मात्र हो, माथि बुझाउनुको लागि भयो। परियोजना बेसिसमा गर्न सक्ने कार्यहरू ज्ञानधारा श्रृङ्खला, जुन हामीले श्रृङ्खला नै भनिसकेको छौँ, केही समय जाने भएको भएर यसलाई चाहिँ परियोजना बेसिसमा गर्न सकियो। त्यस्तै योगा पनि हामीले गऱ्यौँ भने यो पनि परियोजना बेसिसमा गर्न सकियो। हामीले एक वर्षको टाइम टेबल राखेर या चाहिँ तिन महिना एक महिनाको राख्दै त्यसलाई बढाउँदै कसरी जाने हो त्यो योगदान प्रणाम हामी यदि संस्थाबाट चाहिँ एनजिओ टाइपको सोसियल अर्गनाइजेसनबाट गऱ्यौँ भने यसलाई पनि एउटा चाहिँ प्रोजेक्टको आधारमा हामी यति समय काम गर्छौँ, यतिजनालाई गर्छौँ, यति गनाउँछौँ भन्ने, अनि प्रोजेक्ट भन्ने बित्तिकै प्रोजेक्ट लेख्दाखेरि नै यो कुराहरू सबै आइसक्यो। योगदान प्रणाम गर्ने भनेपछि भयो, अनि त्यसपछि अब हामीले साँच्चीको स्पिरिचुअल छवि बनाउने हो भने हामी जति पनि यो योगदान प्रणाम आदि इत्यादि गर्छौँ यसलाई चाहिँ तालिम केन्द्र समय सहित गरिदियो भने लामो समयलाई कन्टिन्यू परियोजनाहरू हुनसक्ने पनि भयो। यसलाई चाहिँ प्रोजेक्ट बेसिसमा स्पिरिचुअल, फेरि हाम्रो मुख्य कार्य अन्तर्गत भन्ने जुन छ त्यसकोमा स्पिरिचुअल अन्तर्गत गर्न सक्छ राखेको छ। अनि त्यसपछि परियोजना बेसिस एकछिन है, अरू साथीहरूलाई म्युट गरिदिनु न तपाईँ बोल्दा।
म्युट अल गरेर म बोल्नु भने हुन्छ होला। अनि यसपछि यो स्पिरिचुअल आध्यात्मिक प्रोग्राममा परियोजना बेसिसमा गर्न सक्ने भयो। यसमा चाहिँ हामीले अरू थुप्रै आध्यात्मिक प्रोग्रामहरू यो अन्तर्गतमा राख्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ अब साथीहरूले चाहिँ थप्नु पर्यो। अनि त्यसपछि अब हाम्रो जुन सोसियल डेभलपमेन्ट भनेर राखेका छौँ अनि त्यसमा र परियोजनाभित्र अब यहाँनिर हामीले कुन गर्ने र यहाँ चाहिँ ठ्याक्कै छुट्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ अब सोसियल डेभलपमेन्टको उसमा चाहिँ अब इक्जाम्पल चाहिँ एकदम सरलको बुझ्नलाई चाहिँ खाने पानी परियोजना भनेको छु। यो हामीले गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ तर यस्तो टाइपको चाहिँ भयो। अनि एउटा खाने पानीको परियोजना कुनै ठाउँमा हामी सहकार्य गरेर गर्न सक्छौँ। मानौ अमेरिकाबाट कुनै चाहिँ दाता भेटिएर चाहिँ ल म नेपालमा चाहिँ खाने पानीको काम गर्छु भन्ने कुनै एनजिओ एनजिओ भेटियो या चिनेको मान्छे छ भने ल त्यो ठाउँमा चाहिँ तिमीहरू गर न त भनेर आयो भने एउटा चाहिँ डाइरेक्टर चुज गरिदियो, कर्मचारी उसैले खोज्छ, उसकै बजेट अनुसारले काम गर्छ, तर चाहिँ हाम्रो समूहले काम गरेको भनेर चाहिँ त्यहाँ नाम आउने भयो। अनि अर्को कुरा चाहिँ अस्ति त्रिशजीले भनेको कुरा मलाई हामीले भेटमा हो कि सायद मिटिङको भेटमा हो कि या यतै मिटिङमा कतातिर भन्नुभएको थियो त्यो पनि लकडाउन पछिको आर्थिक भनेको अहिले मान्छेहरू धेरै चाहिँ आर्थिक अवस्थाबाट चाहिँ समस्यामा छ भनेपछि यसलाई चाहिँ सहज पार्नलाई चाहिँ हामीले मोटिभेसनका क्लासहरू जस्तै लकडाउन पछिको आर्थिक सामाजिक तथा मानसिक सहजीकरण परियोजना भनेर चाहिँ हामीले एउटा बनाउन सक्छौँ। आर्थिक हिसाबमा मान्छे डामाडोल भएको छ अहिले अनि सामाजिक हिसाबमा मान्छे डामाडोल भएको छ अहिले। जसरी गाउँ गाउँमा जाँदाखेरि चाहिँ अहिले कोरोना लाग्यो भने चाहिँ छिछि दूर दूर भन्ने टाइपको पनि गाउँ गाउँतिर जाँदाखेरि चाहिँ त्यस्तो समस्या पनि छ। अनि त्यो भयो। अनि मानसिक जीवन भनेको मानसिक समस्या पनि धेरै मान्छेहरूमा आएको छ। यो सहजीकरणको लागि पनि हामी प्रोजेक्ट लेख्यौँ भने अहिले गभर्मेन्टसँग डाइरेक्ट तत्काल गर्न सक्ने कार्यक्रम यो हुनसक्छ। यसमा चाहिँ गभर्मेन्टको नेताहरूले पनि पैसा कमाउने र हामीले काम गर्ने र हामीले पनि काम गरे बापत हामीले पनि पाउने भइहाल्यौँ। यो एउटा परियोजना बेसिसमा सोसियल डेभलपमेन्ट अन्तर्गतकोमा चाहिँ यो पनि। अनि अर्को चाहिँ अब खानेपानी जस्तै निःशुल्क अस्पताल परियोजना हामीले चाहिँ कोहीसँग मिलेर या चाहिँ केही इभेन्ट गरेर त्यहाँबाट पैसा उठाएर हामी चाहिँ फलान ठाउँमा चाहिँ यसरी अस्पताल बनाउँदैछौँ भनेर चाहिँ एउटा डोनेसन उठाएर हामीले गर्न सक्छौँ। अनि त्यसपछि अर्को हामीले गाई सुरक्षा यो परियोजना भनेको छौँ। गाई सुरक्षा भनेको अब हामीले यसमा पनि एउटा चाहिँ अब रविशङ्करले चाहिँ नदी सरसफाइ भने जस्तै यो गरेर अब गाई सुरक्षा सम्बन्धी काम गर्नेहरू स्पिरिचुअल एनजिओ आइएनजिओहरूसँग या चाहिँ इन्डियन धार्मिक संस्थाहरूसँग मिलेर त्यो कार्य पनि गर्न सक्छौँ। अनि बाल शिक्षा अब बाल हेरचाह आदि इत्यादि अब यहाँनिर डेमोमा मैले राखेको सबैलाई चाहिँ समेट्युस् भन्ने हिसाबले यसरी राखेँ। तर यसमा हामीले यस्ता टाइपका कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू हामीले गर्न सक्छौँ जसले चाहिँ यसमा लगानी हाम्रो आफ्नो केही पनि हुँदैन, अरूसँग मिलेर अरूको लगानीलाई चाहिँ हामीले चाहिँ फिल्डमा गएर चाहिँ कार्यान्वयन गरिदिन्छौँ। एनजिओको काम चाहिँ यति हो, यो चाहिँ सामाजिक डेभलपमेन्ट र गाउँमा जाँदाखेरि चाहिँ फलाना एनजिओले नै गर्यो भन्ने हुन्छ। जुन तीसुकै प्रोग्राम आए पनि गाउँतिर गर्ने एनजिओ एनजिओहरूले गर्ने कामहरू त्यो अरूकै पैसाबाट गरेर आउँ अनि त्यो भयो। अनि अर्को चाहिँ स्थानीय विकास कार्यको लागि भोलिन्टियरिङ यो स्वयंसेवक कार्यको संस्कार बढाउने गरी यो चाहिँ एउटा चाहिँ कस्तो भन्नु खोजेको हो भने संस्कार बढाउने भन्नु मतलब जसरी एउटा गाउँमा या केही समस्या आइपऱ्यो भने मानौ मेरैमा अहिले मान्छेको खाँचो भयो अर्थात् एउटा गाउँमा चाहिँ स्कुलै बनाउनु पऱ्यो भने त्यसलाई चाहिँ भोलिन्टियरमा काम गर्ने गरेर संस्कार बढाउने गरी नेपाली तथा विदेशी नागरिकलाई मध्यस्थताको कार्य गर्ने भनेको यो चाहिँ कस्तो भन्नु खोजेको भने मानौँ चाहिँ बझाङमा एउटा स्कुल बन्यो इक्जाम्पलको लागि या बैतडीमा बन्यो अनि त्यो ठाउँमा चाहिँ त्यो बनाउनलाई चाहिँ काठमाडौँबाट नेपाली जुन म स्वयंसेवी गर्न चाहन्छु भन्ने मान्छेहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ ल फलाना ठाउँमा चाहिँ यसरी काम छ है भनेर चाहिँ 10-15 ग्रुप लगेर चाहिँ उता भोलिन्टियरमा काम गराउने अनि भोलिन्टियर गर्ने मान्छेलाई भयो भने त्यो खालि मध्य गर्न चाहने मान्छेहरूले थुप्रो छ तर यसमा चाहिँ हामीले मिडिएटरको काम चाहिँ गरिदिने अनि विदेशीलाई काम गर्यो भने हामीले त्यहाँबाट पैसा पनि कमाउनु मिल्दो रहेछ। जसरी अब प्रिन्स ह्यारी नेपाल आएर चाहिँ गोर्खामा काम गरेको थियो भूकम्पको बेला त्यस्तो पनि एउटा नेपाली नेपालीको चाहिँ संस्कार बनाउने भने विदेशीलाई पनि मध्यस्थ कार्यक्रम गर्ने। मैले अस्ति एउटा ग्रुपमा भोलिन्टियरिङ नेपाल कि के चाहिँ पेजी रहेछ त्यसबाट धेरै विदेशीहरू आउँदो रहेछन् 140 युरो चाहिँ लिँदो रहेछ 7 दिनको कि 10 दिनको
अनि त्यो पनि हामीले गर्ने भने त्यहाँबाट नि हाम्रो एउटा पैसा आउन सक्छ र समाजमा पनि हाम्रो राम्रो छ. तर कुनले गर्यो भन्दाखेरि फलानाले गर्ने भयो. अनि त्यसपछि त्यस्तै भोलिन्टियरकै अर्को आपतकालीन तथा सङ्कटको अवस्थामा अरूभन्दा चाँडो र भरपर्दो तरिकाले सहयोग गर्ने स्वयंसेवक सङ्गठन परिचालन. अब हामीले एउटा चाहिँ अब यो कसरी गर्ने भन्ने तल पनि राखेको छ. यो स्वयंसेवकमा चाहिँ हामीले यो टाइपको प्रोजेक्ट पनि गर्न सक्छ. हामीले एउटा स्वयंसेवक टिम बनायौँ भने अब त्यो पनि हामीले चरित गर्न सक्छौँ. यसमा दर्ताको कुरा आउँछ. अब हिजो हामीले दर्ता एक गरेर गर्ने कि दुई तिन गरेर गर्ने कि भन्ने कुराहरू थियो. त्यसमा चाहिँ यो विधानमा हाम्रै कुरामा समेट्न सकियो भने यो सङ्गठनहरू हाम्रै संस्था अन्तर्गत हाम्रै चाहिँ जुन हाम्रो एउटा सिस्टम बन्छ त्यो अन्तर्गत नै दर्ता भएको मात्र स्वयंसेवक पनि बनाउनु मिल्छ. अनि होइन हामीले चाहिँ छुट्टै विरतकै बनाउने हाम्रो एनजिओ रहे पनि नरहे पनि एउटा चाहिँ स्वयंसेवक चाहिँ हाम्रो रहिरहोस् भन्ने भयो भने चाहिँ छुट्टै दर्ता गर्नुपर्ने पनि हुन्छ. यो तलहरू राखेको छु. अनि त्यसपछि अब विशेष अवस्थाका व्यक्ति तथा संस्थालाई सहयोग गर्ने गरेर विशेष कोषको स्थापना गर्ने अथवा कुनै व्यक्तिले कोही व्यक्तिलाई लाइफ टाइम केही सहयोग गर्न चाहन्छ भने डकुमेन्ट सहितको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने. यो चाहिँ जुन मैले फन्ड राइजको कुरा गरेको थिएँ फन्ड राइज अन्तर्गतको चाहिँ परियोजना बेसिसमा गर्न सकिने भनेर चाहिँ हामीले यो बनेको हो. यो प्रत्येकको लागि चाहिँ हामीले काम गर्ने भने एउटा छुट्टै चाहिँ विधान लेख्नुपर्छ. स्वयंसेवक परिचालनको यता चाहिँ यो कोषको स्थापना कोष हामीले कसरी गर्ने कहाँ खर्च गर्ने भनेर यसमा भन्नु खोजेको. विशेष अवस्थाका व्यक्ति भनेको मानव टुरा बालबच्चाहरू होला जसले पढ्न सकेनन् इक्जाम्पलको लागि उनीहरूलाई अर्थात् कोही टप विशेष व्यक्तिहरू जसलाई चाहिँ हेल्पको खाँचो छ उनीहरूको लाइफ बनाउनुको लागि चाहिँ सहयोग सहयोग गर्ने गरेर विशेष कोषको स्थापना गर्ने. अब हामीले चाहिँ टप विद्यार्थीलाई छात्रवृत्ति दिने अर्थात् के गर्ने भने एउटा कोषको स्थापना गर्ने अथवा कुनै व्यक्तिले कोही व्यक्तिलाई लाइफ टाइम केही सहयोग गर्न चाहन्छ. मानौँ अब अहिले इक्जाम्पल मात्र दिन्छु मैले राजीव सरले नेपालमा एकजनालाई म पढाउन चाहन्छु भनेर भन्छु. राजीव सर जस्तै कोही विदेशी पनि राजीव सरको साथी हुनसक्छ सँगै काम गर्ने. उसले चाहिँ म नेपालमा चाहिँ बढी खर्च त म गर्न सक्दिनँ तर एकजना व्यक्तिलाई चाहिँ जो चाहिँ साँच्चीकै गरेको छ उसलाई म पढाउन चाहन्छु उसको चाहिँ एजुकेसन खर्च म गरिदिन चाहन्छु भन्यो भने उसलाई त थाहा हुँदैन. त्यो बेलामा चाहिँ हामीले चाहिँ डकुमेन्ट सहित यतिजना व्यक्ति छन् त्यो भयो भने हामीले चाहिँ उसको पैसा चाहिँ रिसिभ गरेर हाम्रो एकाउन्टमा आएर त्यो पैसालाई चाहिँ त्यो व्यक्तिमा लगेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ फलानु आएको पैसा चाहिँ उसलाई खर्च गरिदिउँ भन्ने कहिलेकाहीँ ऊ भेट्न आयो भने दुईजनालाई चाहिँ भेट पनि गराइदिने. यो एउटा चाहिँ त्यसमा चाहिँ राखेको थिएँ मैले जुन माथिको मेन चार विधा अन्तर्गतको. यो चाहिँ परियोजना बेसिसमा गर्न सक्ने कार्यहरू भयो. यसमा चाहिँ थप घट यताउता गर्न पायो. यो जति पनि प्रोजेक्टहरू भयो डेमो भयो हामीले साँच्चीकै कुन गर्ने भन्ने कुरा चाहिँ यता समूहले निर्णय गर्नु पर्यो. अनि त्यसपछि अब विशेष कार्यक्रम अन्तर्गत गर्न सकिने डेमो कार्यहरू भयो. अनि विशेष कार्यक्रमको आधारमा गर्न सक्ने कार्यहरू भनेको विशेष दिनमा गर्दै आएका कार्यक्रमहरू भनेर मैले बुझ्नलाई र बुझाउनलाई भनेको जुन हामीले गुरु पूर्णिमामा अरू अरू प्रोग्राममा गऱ्यौँ त्यो गर्दै आएका कार्यक्रमहरू भयो. अनि त्यसपछि अर्को हामीले गर्न सक्ने भनेको डिफ्रेन्ट कीर्तन भजन अथवा साङ्गीतिक कार्यक्रम. यो चाहिँ विशेष कार्य अथवा कोषको लागि आवश्यक रकम उठाउन जसरी हामीले एउटा चाहिँ ध्यान प्रणाम भने जस्तै एउटा चाहिँ साङ्गीतिक मेडिटेसन यस्तै यस्तै चाहिँ केही नाम दिएर हामीले चाहिँ एउटा चाहिँ कन्सर्टै पनि विशेष कार्यमा हाम्रो आउन सक्छ. हामीले त्यही भएर चाहिँ मैले एउटा नाम चाहिँ ठ्याक्क उचित के होला थाहा भएन तर इक्जाम्पलको लागि चाहिँ मैले राखेको छु. र त्यो कार्यक्रम किन गर्ने भन्दाखेरि यो कार्यक्रम त हाम्रो कुनै अन्तर्गत पनि परेन सेलिब्रेसन पनि होइन भने तर विशेषै पऱ्यो एक दिनको भने यसलाई चाहिँ विशेष कार्य भनेको केही काम गर्नको लागि अर्थात् कोषको लागि जुन माथि हामीले कोष बनाउने भनेको छौँ मैले त्यसमा चाहिँ त्यो पैसा उठाउनुको लागि या चाहिँ हस्पिटल बनाउनुको लागि केही विशेष कार्यको लागि रकम उठाउनलाई हामीले चाहिँ यो इभेन्ट आज गरेका छौँ. यो यसमा हो यसबाट उठेको सबै पैसा हाम्रो चाहिँ फलानु ठाउँमा जान्छ. भनेर चाहिँ यो गर्न सकिन्छ. अनि अर्को चाहिँ
हामीले विशेषकै अन्तर्गतमा शिव महापुराण आदि के अरे यो महापुराणहरू यताउता लगाउँछ, यो पनि हामीले गर्न सक्यौँ विशेष कार्य अथवा कोषको आवश्यक रकम उठाउनुको लागि। यो भयो यिनीहरू चाहिँ विशेष कार्यक्रम, अनि यसमा चाहिँ हाम्रो संस्थाले गर्ने कामहरू भइहाल्यो, गर्दै आएका कामहरू हामीले गरि नै रहेका छौँ। त्यो चाहिँ मैले एक बुदामा राखेर एक्सा यसरी जान सकेँ र अझ पनि यसमा जानु मिल्यो विशेष कार्यक्रम। यसपछि अब चाहिँ हाम्रो आयो सङ्गठनको ढाँचा, यता चाहिँ हामीले यति गर्न सक्छौँ भन्ने एउटा भयो भने अब चाहिँ हाम्रो सङ्गठन चाहिँ कसरी अगाडि बढाउने त, सङ्गठनको ढाँचा कस्तो बनाउने, किनभने हामीले माथि काम गर्ने भन्यौँ तर त्यो काम गर्ने भइसकेपछि हाम्रो चाहिँ कार्यकारी समिति मात्र भएर चाहिँ त्यति काम गर्न सकिँदैन, अध्यक्ष उपाध्यक्ष मात्रले पनि सकिँदैन, सदस्यहरूले मात्र पनि सकिँदैन, जुन सातजनाको टिम छ यो टिमलाई चाहिँ जिम्मेवारी चाहिँ गर्नुपर्छ, अर्थात् समितिहरू जुन हामीले बेला बेलामा बनाउने गरेका छौँ त्यो समितिहरू बनाउनै पर्छ। यो समितिको ढाँचा चाहिँ यो अब अहिले आवश्यक थियो थिएन मैले थाहा भने, तर यसमा चाहिँ कसरी बनाएर साधक समूह सञ्चालक समिति हाम्रो नौजना छ, नौजना राख्यौँ यसमा 11-12-13 कति होला दर्ता गर्दासम्म, यो साधक समूह नौजना नै भयो। अब साधक समूह अब यो सङ्गठन चाहिँ यो समितिहरू दुई किसिमको समिति हुन्छ, यो दुई किसिमको समितिमा चाहिँ एउटा समिति चाहिँ मैले बुझेको आन्तरिक समिति, आन्तरिक समिति भयो, आन्तरिक समितिमा कसै कसको सन्दर्भ आन्तरिक समिति अथवा जिम्मेवारी भयो, अनि आन्तरिक भनेको हाम्रो चाहिँ नौजनाभित्र अर्थात् यो समूहको भित्रका समितिहरू मात्र भयो, र अर्को हाम्रो बाह्य तथा सामाजिक समिति अथवा जिम्मेवारी, हाम्रो चाहिँ दुईवटा समिति दुई खालको समिति बनाउनु पर्ने हुन्छ। अब हामी आन्तरिक समिति भनेको हाम्रै आफ्नै कामहरू स्टार्ट गर्नलाई, सुरु गर्नलाई, म्यानेज गर्नलाई र एकदम ट्रान्सपेरेन्ट गर्नलाई चाहिँ गरिरहेको हुन्छ भने, बाह्य समिति चाहिँ हामीले गर्ने परियोजना प्रोजेक्टहरू सक्सेस बनाउनलाई चाहिँ हामीले ठाउँ ठाउँमा फरक फरक किसिमको मान्छेहरूको खाँचो पर्छ, किनभने हामी एउटा गाउँमा गएर यो कार्यक्रम गरौँ भनेर गर्न सकिँदैन, त्यो गाउँमा गएर चाहिँ समिति बनाएर त्यो समिति अन्तर्गत चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ बाह्य समिति भनेर यो नाम चाहिँ मैले दिएको हो, यो नाम चाहिँ कुनै विधान हेरेर दिएको चाहिँ होइन कि हामीले यसरी गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेर। अब आन्तरिक समितिमा हाम्रो चाहिँ एउटा कर्मचारी प्रशासन हेर्ने चाहिँ सबैजनाको हुँदैन, यहाँनिर चाहिँ एउटा चाहिँ कर्मचारी प्रशासन भनेर एउटा समिति बनाउनुपर्छ, अनि त्यसपछि आर्थिक प्रशासन, अनि त्यसपछि आन्तरिक तथा बाह्य अनुगमन, यो चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान जस्तै भयो, हाम्रो अन्तर्गत रहने सबैलाई चाहिँ अनुगमन गर्ने, अनि त्यसपछि परियोजना प्रपोजल कन्टेन्ट र नीति निर्माण तथा लेखन, जुन हामीले विधान लेख्ने अनि हामीले कुनै प्रोजेक्ट गर्ने भयौँ त्यो प्रोजेक्ट चाहिँ तयार गर्ने, अनि त्यसपछि त्यसको चाहिँ प्रपोजल बनाउने कुराहरू भयो, अनि त्यो कुरा किनभने हामीले चाहिँ डाटा खोज्नलाई चाहिँ बिना प्रपोजल डाटा आउँदैनन् कोही पनि, प्रपोजल चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, र चाहिँ सबभन्दा बढी पैसा चाहिँ प्रोजेक्ट स्टार्ट हुनुभन्दा लाग्ने भनेको प्रपोजल र कन्टेन्ट लेख्नु हो, यो टिम चाहिँ एउटा यो भयो। अनि त्यसपछि अर्को एउटा टिम चाहिँ यही अन्तर्गत राख्ने या चाहिँ छुट्टै राख्ने, यो चाहिँ बजार अनुसन्धान भनेको अनुसन्धान, यो चाहिँ कस्तो भनेको यो के अरे त्यो रिसर्च टाइपको चाहिँ टिम भयो, यसमा चाहिँ डाटा परियोजना क्षेत्र र परियोजना भनेको हामीले चाहिँ के परियोजना गर्न सक्छौँ बजारमा, कहाँनिर चाहिँ के खाँचो छ, जस्तै अब अहिले बेस्ट हुनसक्छ अब यो जुन लकडाउन पछिको मेन्टालिटीलाई चाहिँ गएर हामीले चाहिँ मोटिभेसन क्लास गर्ने भने जस्तै, यो एउटा चाहिँ रिसर्चकै कुरा भयो, हामीले चाहिँ बेस्ट हुनसक्छ भनेर चाहिँ यो एउटा टिम भयो भने त्यसले चाहिँ रिसर्च गर्ने, अनि त्यसपछि त्यो काम गर्नलाई चाहिँ अब डाटा चाहिँ सम्भावित डाटा हामीले कोसँग मिलेर त्यो काम गर्न सकिन्छ भनेर त्यो पनि उसैले त्यो रिसर्च गर्ने टिम मात्र उठ्नु भयो, ल यो परियोजना गर्दा राम्रो हुन्छ डाटा यो हुनसक्छ उसले भनिसकेपछि, अनि त्यहाँदेखि चाहिँ अरू काम गर्नुभयो हेल्प लिन जसको पनि पाएँ, अनि त्यसपछि परियोजना क्षेत्र भनेको कुन ठाउँमा गर्दा राम्रो हुन्छ कुन एरियामा, किनभने कुनै पनि प्रोजेक्ट गर्दाखेरि एरिया चाहिन्छ, एरिया बेगर कुनै पनि कार्यक्रमहरू चलाउनु पाउँदैन, कुन एरियामा कति समयलाई गर्ने भनेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, अनि त्यसपछि कुन परियोजना गर्ने त्यो भयो। अनि त्यसपछि अर्को हाम्रो चाहिँ इन्टर्नल समितिमै आवश्यक पर्ने भनेको विदेश विभाग अथवा स्वयंसेवक तथा अन्य समिति परिचालक भनेको
जुन एउटा बाह्य समिति हामी बनाउँछौँ त्यो बाह्य समिति बनाउँदाखेरि त्यो समितिलाई पनि कसरी चलाउने अब विदेश विभाग चाहिँ नाम एउटा अब दिए पनि भयो यो चाहिँ हामीले विदेशमा पनि समिति खडा गऱ्यौँ भने विदेश विभाग हो यो चाहिँ मेन कार्यकारी उसमा चाहिँ एउटा यो विभाग चाहियो यसले चाहिँ समितिहरूलाई चाहिँ जसरी अब फलाना समितिमा जिल्लाको फलाना समितिमा यो पोलमा आयो त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ आउँछ त्यो कुरा भयो भने उनीहरूले चाहिँ कसलाई कन्ट्याक्ट गर्ने त भन्दाखेरि चाहिँ एउटा चाहिँ जुन यो समिति परिचालक जुन हाम्रो भित्रकै टिम हुन्छ विभाग हुन्छ त्यसमा चाहिँ उनीहरूले समन्वय गरेर अनि त्यहाँपछि चाहिँ त्यो मान्छेले चाहिँ हाम्रो चाहिँ मेन मिटिङमा कार्यक्रम कुरा ल्याउने चाहिँ त्यसले हुनुभयो अनि त्यसपछि अर्को कन्ट्री कोअर्डिनेटर तथा डाइरेक्टर समन्वय टिम अब यसमा चाहिँ यो माथि र यो एउटै हो कन्ट्री कोअर्डिनेटर तथा डाइरेक्टर समन्वय टिम भनेको अलिकति चाहिँ फरक पनि जस्तो लागेर चाहिँ मैले यसलाई राखेको हो अब कन्ट्री कोअर्डिनेटर मानौ जसरी अब अमेरिकामा जम्जीले एउटा चाहिँ डिरेक्सन गरेर प्रोग्राम गर्नुभयो अनि अस्ट्रेलियामा अर्कैले गर्नुभयो अनि उता डाइरेक्टर भने हाम्रो एउटा चाहिँ मानव खानेपानी परियोजना चल्यो अर्को हस्टल परियोजना चल्यो त्यसको प्रत्येकको डाइरेक्टर छ अब उता आएको उसले चाहिँ सबै एउटा चाहिँ रिपोर्टिङ चाहिँ अब केन्द्रमा त गर्नु पऱ्यो अनि त्यो केन्द्रमा रिपोर्ट गर्दाखेरि उसले कसलाई रिपोर्ट गर्ने त हो त्यो समन्वय टिम चाहिँ यो जुन बाहिरको टप टप लेभलको मान्छे हाम्रै समूहको पनि टप टप लेभलको मान्छेहरूलाई चाहिँ समन्वय गर्ने अर्थात् उनीहरूको प्रब्लम के छ उनीहरूसँग अप टु डेटमा रहेर रिपोर्टिङ लिएर अनि त्यसपछि चाहिँ के प्रब्लम भयो अनि हाम्रो टिममा आइसकेपछि छलफल गरेर चाहिँ गर्न मिल्ने चाहिँ यो इन्टर्नल टिम बनाउनु पर्छ जस्तो चाहिँ मलाई लागेको छ अब बाह्य सामाजिक समिति अथवा जुन बाह्य टिम भयो यो बाह्य समितिहरू अब यो चाहिँ हाम्रो समितिभन्दा बाहिर रहन्छ इन्टर्नल समितिभन्दा बाहिर रहन्छ यो के को लागि गर्ने भनेर मैले त्यो बेला आउँदाखेरि बुझ्न सजिलो लेखेको थिएँ प्रोजेक्टको आधारमा हाम्रो संस्थालाई काम गर्न सहज बनाउन हाम्रै संस्थामा दर्ता हुने समितिहरू यो चाहिँ अन्त कहीँ पनि दर्ता हुँदैन जसरी धेरैजसो हामीले हेर्दाखेरि चाहिँ फलानु यस्तो यस्तो भनेको छौँ त्यो दर्ता हुँदैन जसरी चाहिँ योगा टिचर्स रामदेवको योगा टिचर्स भनेको छौँ तर रामदेवको योगा टिचर्सले रामदेव बाहेक अन्त दर्ता छैन त्यो भनेपछि हो त्यस्तै चाहिँ प्रोजेक्ट गर्दाखेरि समितिहरू हाम्रै संस्थामा मात्र दर्ता हुने हामीले चाहिँ यसको कस कुन आधारमा गर्ने भन्ने चाहिँ हामीले त्यो चाहिँ मेन विधान होइन कि हाम्रो अर्कै एउटा परिचालन चाहिँ कन्फ्युज होस् भनेर बनाएर त्यो अन्तर्गत गर्ने अनि आवश्यक पर्दा हाम्रो मुख्य समूह अन्तर्गत रहने गरी जिल्लामा अथवा विदेशमा पनि दर्ता गर्ने यदि आवश्यक पर्यो भने चाहिँ ती समितिहरूलाई गर्ने जस्तै यो चाहिँ कसरी लेख्यो भने एउटा उपभोक्ता समिति भनेर हामीले काम गऱ्यौँ मानव खानेपानी परियोजना दियौँ अर्थात् कुनै समूहसँग मिलेर गाउँमा युवा क्लब बनायो क्लबमा चाहिँ हामीले चाहिँ उनीहरूको मोटिभेसनको लागि चाहिँ के हेल्प गर्यौँ के हेल्प गर्दाखेरि त्यहाँनिर हाम्रै समूह अन्तर्गत गर्दाखेरि त्यो एउटा चाहिँ कतिपय ठाउँमा हामीले फलाना क्लबसँग गऱ्यौँ भनेर भन्न नमिल्ने अवस्थामा तिनीहरूलाई चाहिँ रेडी हामीले नै गर्ने भयो समूह हामीले नै बनाउने भयो तर त्यो गर्दाखेरि चाहिँ स्थानीय निकायमा पनि दर्ता गर है भन्ने भयो जसरी अमेरिकामा गर्दाखेरि हामीले हाम्रो अन्तर्गत चाहिँ दर्ता गरेर उहाँ जस इक्जाम्पलमा जम्जीलाई चाहिँ ल उहाँ विदेश विभाग प्रमुख भनेर दिइहाले पनि त्यहाँ प्रोग्राम गर्नलाई चाहिँ समस्या हुन्छ भने त्यहाँनिर दर्ता गरेर पनि काम गर्नु पायो हाम्रोमा पनि दर्ता हुने भयो उता पनि दर्ता हुने भयो त्यसमा यो चाहिँ त्यो आवश्यक परेको ठाउँमा मात्र चाहिँ यसरी दर्ता हुने भयो अरू समितिहरू हामीले छ्यापछ्यापी बनाउनु पायौँ अनि त्यसपछि कुनै हाम्रै समूह मात्र दर्ता गर्दा हुन्छ भने कुनै हाम्रो समूह लगायत स्थानीय निकायमा पनि दर्ता गर्नुपर्ने हुन्छ भने कुनै समूहलाई स्थानीयमा मात्र दर्ता गरी सहकार्यमा परियोजना अगाडि बढाउनु पर्छ यो चाहिँ अब डिटेल कुराहरू बुझ्न वकिलले मिलाउनु भयो अनि त्यसपछि यस्तोमा इक्जाम्पल चाहिँ बन्न सक्ने समिति भने उपभोक्ता समिति अब मैले यहाँ एउटा नाम दिएँ है अब हाम्रो अन्तर्गत चाहिँ बस्नेलाई हामीले के भन्छौँ त जसरी चाहिँ कसैको के कसै स्वामी भने जस्तै ओसोमा स्वामी भने जस्तै यता धेरै कुराहरू मैले अस्ति नयाँ उडाएर चाहिँ अलिक क्लिक भएन जुनमा हामी गएर फलोअर भयौँ त्यो फलोअर हुँदाखेरि चाहिँ एउटा न एउटा चाहिँ नाम दिएर चाहिँ त्यसलाई चाहिँ आइडी कार्ड दिने टाइपको एउटा चाहिँ या माला दिने या गरेर एउटा चाहिँ त्यस्तो सिस्टम रहेछ अनि त्यसलाई चाहिँ अब मैले इक्जाम्पलको लागि अब यो अरूको नाम दिँदा नसुहाउला भनेर चाहिँ भक्त समूह जसरी भनेको छु मानौँ अब साधक समूहमा आएर हामीले चाहिँ योग सेन्टर या ट्रेनिङ सेन्टर खोल्यौँ ती मान्छे आइरहेछ भने अब ती मान्छेले चाहिँ हामीले दर्ता त गर्न एउटा चाहिँ मेम्बरसिप त दिनु पऱ्यो मेम्बरसिप दिँदाखेरि चाहिँ कस्तो दिने भन्दाखेरि चाहिँ भक्त समूह अर्थात् भक्त समिति
अनि युवा समूह भने जस्तै आमा समूह भने जस्तै यो एउटा चाहिँ साधक समूह त के भन्दा न जसरी हाम्रो मनोक्रान्तिमा योद्धा भने जस्तै यसरी केही भयो। अनि अर्को चाहिँ यो भक्त समूह समिति अथवा सदस्य यसलाई चाहिँ जे भन्नु पायो। अनि त्यसपछि स्वयंसेवक समूह समिति अब यो पनि एउटा भयो जुन माथि नै मैले खोलिसकेँ स्वयंसेवक चाहिँ किन भनेर। अनि कन्ट्री कोअर्डिनेटर तथा डाइरेक्टर अधिकार प्राप्त तर यो चाहिँ यो पनि एउटा चाहिँ बाह्य समितिमै हो किनभने मेन कार्यकारी टिमभन्दा बाहिर रहेर काम गर्नुपर्ने र भएको भएर तर यसरी चाहिँ दिँदाखेरि चाहिँ हामीले अधिकार प्राप्त डाइरेक्टर या चाहिँ कोअर्डिनेटर राख्नुपर्छ किनभने धेरै जसो निर्णय र पैसा खर्च गर्ने सक्ने क्षमता चाहिँ जिल्ला बाहिरको हामीले कार्यक्रम गर्दाखेरि चाहिँ अधिकार प्राप्त जस्तै डब्लुएचओको डाइरेक्टर भने जस्तै डब्लुएचओको डाइरेक्टर युएनको डाइरेक्टर भने जस्तै सबै बजेट जति पनि त्यसमा आउँछ त्यो बजेट चाहिँ उनीहरूले खोज्छ भने हामी साधक समूह भनेको चाहिँ कन्ट्री कन्ट्री मिलेर बनेको चाहिँ बोर्ड मेम्बर भयो भने डाइरेक्टर भनेको चाहिँ त्यसले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भयो। अनि त्यसपछि जिल्ला तथा देश सञ्चालक समिति अथवा कोअर्डिनेटर तथा डाइरेक्टर कर्मचारी मात्र राख्दा पनि हुन्छ। र अर्को कुरा चाहिँ हामीले अब समिति नबनाउने हो बाह्य समिति नबनाउने हो भने हामीले चाहिँ कोअर्डिनेटर तथा डाइरेक्टर राखेर कर्मचारी उनीहरूलाई चाहिँ ल हाम्रो यसो कार्यक्रम हुन्छ यो कार्यक्रम चाहिँ तपाईँहरूले चलाउनु है अनि भनेर चाहिँ मेन दर्ता चाहिँ यतै भएर त्यसलाई चाहिँ त्यसरी पनि गर्न सक्थ्यो। अब यसमा कुन हिसाबले गर्ने छलफल गर्न जरुरी रह्यो। अनि अर्को यो आधारमा अब यो आधारमा चाहिँ हल्का मैले अस्ति दुईवटा ऊ पनि गरेको थिएँ यो जन्माष्टमी त्यो प्रोग्राम भइसकेको थिएन त्यो बेलामा ज्ञानधारा भएको थियो। अनि यो आधारमा अब हामीले प्रोग्राम गर्दाखेरि अब ज्ञानधारा हामीले अगाडि बढाउने भने अब सबभन्दा पहिला के गर्नु पऱ्यो प्रोजेक्ट तयार गर्नु पऱ्यो। हामीले ज्ञानधारा प्रोजेक्ट तयार गर्नु पऱ्यो। प्रोजेक्ट तयार गर्ने चाहिँ एउटा सिस्टम छ। प्रोजेक्ट तयार गर्दाखेरि चाहिँ किन गर्ने के का लागि गर्ने कति समयलाई गर्ने कहाँ गर्ने टार्गेट एरिया कति हो के मेसेज दिन्छौँ हामीलाई के फाइदा समाजलाई के फाइदा हामीलाई भन्ने भन्दा पनि समाजलाई भन्ने फाइदा चाहिँ एउटा चाहिँ यो स्पष्ट प्रोजेक्ट तयार हुनु पऱ्यो। अनि त्यसपछि प्रोजेक्ट हेड अथवा कोअर्डिनेटर हुनु पऱ्यो यो चाहिँ कर्मचारी हुने भयो। अब कर्मचारी जस्तै हुने भयो सुरुमा चाहिँ अनि अब कर्मचारी भएपछि अब तलब दिनु पऱ्यो यो हेड अथवा कोअर्डिनेटर हुने बित्तिकै खटिने मान्छेले तलब दिनु अब कर्मचारी तयार गर्नु पऱ्यो भनेर चाहिँ अब यसमा चाहिँ कर्मचारी तयारीमा चाहिँ दुई किसिमले भयो। अब कर्मचारी तयार गरिसकेपछि हामी साँच्चीको सिस्टममा छौँ भने सेलरी दिने कन्डिसन छ अर्थात् हामीसँग कसैको पैसा लिएर हामीले त्यसमा प्रोजेक्ट गर्दैछौँ भने त्यसमा हामीले सेलरी दिएरै गर्नु पऱ्यो किनभने नभए चाहिँ फेरि पैसा खायो नमिना भयो भने अब कुनै प्रोग्राम हामीले चाहिँ निस्वार्थ गरिरहेको छौँ र प्रोग्राम राम्रो छ भने हामीले स्पष्ट चाहिँ हाम्रो यो यो भ्याकेन्सी खाली छ यो यो भ्याकेन्सीमा चाहिँ यतिजना हामीलाई कर्मचारी खाली छ इन्ट्रेस्टेड भोलिन्टियरको चाहिँ खाँचो छ हामी भोलिन्टियर कामको लागि खाँचो छ भन्यो भने कति समयले चाहिँ हामीले भोलिन्टियर हायर गरेर पनि गर्न सक्छौँ र प्रोग्राम सकिने बित्तिकै सधन्यवाद उहाँले यति समय यतिदेखि यति बेलासम्म चाहिँ यहाँ भोलिन्टियर गरिदिनु भएकोमा धन्यवाद भनेर एउटा जुन सर्टिफिकेट दिने सिस्टम छ त्यो दियो भने कर्मचारीमा पनि हामीले पैसा पे गर्न मिलेन। अनि त्यसपछि जन्माष्टमी अब जन्माष्टमीको प्रोग्राम थियो अब यो चाहिँ विशेष प्रोग्रामको लागि हेरेको मैले जन्माष्टमी यसरी हेर्नु जुन हाम्रो तिज प्रोग्रामको पनि अस्ति कुरा उठाएको थियो र अरू पनि फेरि प्रोग्रामको कुरा उठ्ला। अनि यसरी कुरा उठ्दाखेरि कुनै पनि विशेष प्रोग्राम अन द स्पोट गर्नु पऱ्यो। हामीले चाहिँ विशेष प्रोग्रामको सेड्युल नर्मल्ली एक वर्षकै गर्नु मिल्छ र केही केही चाहिँ अन द स्पोट गर्नुपर्ने हुन्छ जस्तै अब यो हाम्रो गुरु पूर्णिमा जन्माष्टमी दशमी तिहार भन्ने त हामीले क्यालेन्डर हेरेर सर्व गर्न सकौँला तर अब मानव इक्जाम्पलको लागि चाहिँ हामीले चाहिँ मैले माथि भने जस्तै एउटा साङ्गीतिक प्रोग्रामै गर्नु पऱ्यो अर्थात् त्यो कुनै पैसा उठाउनलाई चाहिँ के त्यो अब पुरानै गर्नु पऱ्यो त्यस्तो कन्डिसन आयो भने चाहिँ अब त्यो कन्डिसनमा चाहिँ जुन विशेष प्रोग्रामहरू छ त्यो विशेष प्रोग्राम गर्नुको सामाजिक उद्देश्य के हो समाजले चाहिँ यसलाई चाहिँ हामीले के दिन सक्यौँ त्यो खोज्यौँ त्यो प्रोग्राम गरेर र औचित्य अब यो हामी अब हाम्रो इन्टर्नलको लागि चाहिँ औचित्य के हो हामीले त्यो गर्ने त्यो चाहिँ एउटा स्पष्ट हुनु पऱ्यो। अनि त्यसपछि केही वा विशेष वस्तु अब यो पनि माथिकै राख्यो केही अब यो प्रोग्राममा चाहिँ राम्रो उद्देश्य त पक्कै राम्रै हुने भयो औचित्य राम्रै हुने भयो हामीले यो भइसकेपछि बोल्नलाई कन्टेन्ट खोजिरहनु परेन र यो गर्दाखेरि अब हाम्रो राम्रो प्रोग्रामबाट कोही प्रभावित भएर चाहिँ हेल्प गर्छ भने एक दिनको प्रोग्राम हो हेल्प गर्छ केही वा विशेष भन्नाले केही पैसा अथवा केही विशेष सामान
वस्तु सौजन्य गर्ने भयो उसले चाहिँ जसरी बिहान त्यहाँनिर चाहिँ सानसानो कुराहरू उसले चाहिँ केही दिन सक्छ भने त्यहाँनिर चाहिँ अब सौजन्य भए फलाना मानौ मेरो फर्म होला मेरो फर्म भयो भने अब मैले ब्यानर सौजन्य गरेन ब्यानर सौजन्य भए फलानु फर्म ब्यानर सौजन्य भए फलानु चाहिँ हस्पिटल विक्रमजीको जस्तो हस्पिटल छ यो गर्न पायो भने अब कार्यक्रम सफल पार्न सहयोग गर्ने व्यक्ति अथवा कम्पनीलाई धन्यवाद अब कसैले चाहिँ क्यास पैसा पनि दिन सक्छन् जसरी हाम्रो गुरुको प्रोग्राममा दिन्थे अब राम्रो प्रोग्राम हो भनेपछि क्यास हेल्प गर्ने पनि धेरै आउँछन् किनभने हाम्रो विशेष प्रोग्राम भयो भने क्यास पनि आउँछ क्यास आयो भने हाम्रो यो प्रोग्राम गर्न फलानु व्यक्तिले यति धन्यवाद गर्नुभयो या फलानु कम्पनीले यति सहयोग गर्नुभयो उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छ यसलाई चाहिँ अब अझ फुर्काउने तारले गर्यो भने हाम्रो अझ त्यहाँबाट चाहिँ बढी पैसा पनि उठ्न सक्छ जति उठाएको छ त्योभन्दा बढी पनि उठ्न सक्छ किनभने यो विशेष प्रोग्राम भएको भयो यति भयो अनि लगभग यो कन्सेप्ट यति नै हो र यहाँनिर एउटा चाहिँ यो साङ्गठनिक ढाँचामा एउटा छुटेको कुरा र युएसबाट मलाई दुई तिनजना साथीहरूले फोन गरेर भनेको कुरा है यो चाहिँ हाम्रो साधक समूहभन्दा बाहिरको मान्छेहरूले भनेको कुरा सुन्दाखेरि चाहिँ हो कि जस्तो चाहिँ मलाई लाग्यो हामीले साधक समूह त भनेको छौँ अनि साधक समूह भनिसकेपछि एउटा कुरा के चाहिँ मलाई लागिरहेको छ भने साधक समूह त भयो तर सबै हामी मनोक्रान्तिबाट आएका छौँ अनि मनोक्रान्तिबाट आइसकेपछि अब हामीले अब मनोक्रान्ति साधक समूह भन्दा त भयो नि भन्ने टाइपको कुरा र यो कन्सेप्ट चाहिँ यो राम्रो छ र यसलाई चाहिँ साँच्चीकै साधक समूह बनाउने हो भने एउटा चाहिँ अर्को बाह्य टिम भन्ने या चाहिँ यो जुन कोअर्डिनेटर टिम भनेको छ यो टिम अन्तर्गत रहने गरेर एउटा चाहिँ यस्तो पनि समूह बनाउनु पऱ्यो कि जसलाई चाहिँ प्रत्येक जति पनि गुरुको एउटा चाहिँ सोसाइटी छ एउटा कल्चर छ त्यसको प्रतिनिधि सदस्य पनि राखेर हाम्रो यो कार्यकारी समितिको अन्तर्गत राख्यो भने यसले चाहिँ सबैलाई समेटेको जसो र त्यो गुरुसँग चाहिँ डाइरेक्ट पुग्न सक्ने एउटा अवस्था पनि हुन्छ जस्तै चाहिँ एलबी भानु शर्मा सरको जुन मेन मुख्य विश्वास पात्र छन् अनि हामीले भन्यो भने त यो समूहमा आउन सक्छन् उनलाई पनि एउटा चाहिँ पद दिएर मेन दर्तावाला समूहमा होइन कि हाम्रो बाह्य समितिमा दिए पनि भयो अनि त्यस्तै अब मनोक्रान्ति गुरुका विश्वास पात्र को छन् उनलाई पनि एउटा चाहिँ मनोक्रान्ति समन्वय समिति ओसोकोलाई चाहिँ ओसोको एकदम विश्वास पात्र को छ नेपालमा अनि उनलाई पनि एउटा चाहिँ ओसो समन्वय भने अर्थात् कोअर्डिनेटर अनि यसरी थरी थरीकाहरूलाई चाहिँ जोडेर हामीले एउटा अर्को टिम पनि बनायौँ भने यसले चाहिँ हाम्रो एकदम वृहत् हुनसक्छ जस्तो चाहिँ मलाई लागेको छ आजलाई यति नै धन्यवाद मेरो शक्ति हो अनम्युट भएन म गर्दैछु सबैलाई यहाँ खै गर्न नमिल्ने थियो मिल्छ खै अनम्युट भएन त्रिसीको भयो ओके हरिश्रीलाई धेरै धेरै धन्यवाद अब यही परिपत्रमाथि चाहिँ छलफल चलाउनलाई म अब हामीसँग 8 मिनट मात्रै छ अनि यो म सबैलाई पठाइदिन्छु त्यो मेसेन्जरमै पठाइदिन्छु अहिले डाउनलोड गरेर चाहिँ सबैले हेरेर अब आज जतिले भ्याउँछ भ्याएर यसलाई खोजेर ल्याउँदा भयो यति नै हामी चाहिँ यही उसमा गरौँ अनि एक दुईजनाले प्रतिक्रिया गर्नुहुन्छ त्यही माथि चाहिँ समर्थन जनाउनुहुन्छ होइन त्यस पछाडि यो चाहिँ जो इमेलमा आउँछ त्यस पछाडि त्यहाँभित्र पनि हामी छिर्छौँ म योगीश्री भनेर नजाउँ हाम्रो यस समूहका अध्यक्ष राज फुयालज्यू कहाँ गए र उहाँबाट चाहिँ यसमाथि केही टिप्पणी होस् हुनुहुन्छ प्लिज यो समग्रमा एकदम नै बृहत् र एउटा चाहिँ यो पिक्चर हेर्दाखेरि एकदमै ठुलो यो मस्तिष्कका नै सबै न्युरोन्स नै अकुपाई हुने गरी एउटा चाहिँ फर्मेट ल्याउनु भएको छ विभिन्न खालका चाहिँ संरचनाहरू अब यो तलबाट सबैलाई कभर गर्न खोज्नु चाहिँ भएको छ यो अत्यन्तै सराहनीय अत्यन्तै राम्रो काम छ यो यसले धेरै मेहनत पनि गर्नुभएको छ यो कुरालाई चाहिँ
एकचोटि हामीले बहसमा लिएर जाउँ, साथीहरूले के भन्नुहुन्छ, कस्तो लाग्यो, के भयो, र आज कति साथीहरू पनि अनुपस्थित हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ, महासचिवज्यू, उपाध्यक्षज्यू, महासचिवज्यूको नेट गडबड भएर दुई तिनचोटि ट्राई गर्न लाग्नु भएको र यसलाई चाहिँ एकचोटि सबैको जिमेलमा चाहिँ यसलाई पठाइदिनुहोस् अनि साथीहरूले पनि एकचोटि यसलाई अझै चाहिँ विस्तृत अध्ययन गर्नुहुन्छ। अझै हिजो त्यही माग भएको थियो, एउटा हरिशले आफ्नो तर्फबाट यसलाई चाहिँ क्लेरिफाई गर्ने कोसिस गर्नुभएको छ, क्लेरिफाई गर्नुभएको छ। अब हामी यहाँ सुन्नेले, म पनि सुरुका चार पाँच मिनट चाहिँ आउने जाने एउटा अवस्थामा म परेँ र यसलाई डिस्ट्रिब्युट भइसकेपछि अनि हामीले चाहिँ एउटा धारणा बनाउँछौँ, सबै साथीहरूले एउटा धारणा बनाएर अनि चाहिँ हामी कसरी जाने, के गर्ने, एक ढिक्का कसरी हुने भन्ने खालको कुरा चाहिँ आउँछ जस्तो मलाई लाग्छ है। त्यो हुनाले यसलाई पहिला फर्स्ट डिस्ट्रिब्युट गरौँ अनि अरू साथीहरूलाई के लाग्छ प्लिज। अध्यक्षज्यू म केही कुरा यसमा राखेर म भन्छु अनि यो जस्तै अध्यक्षज्यूले भन्नुभएको टिका टिप्पणी यो पढिसकेपछि यसरी भन्दा पनि आफूले लिखित रूपमा जुन साधक समूहको जुन इमेल एड्रेस छ त्यसमा चाहिँ आफूले लेखेर टाइप गरेर यसमा यो करेक्सन गर्नु पर्यो यो गर्नु पर्यो भन्दा चाहिँ सम्पूर्ण सदस्यहरूको समय पनि बच्ने र त्यसमा अलिकति विचार गर्न पनि सहज हुने जस्तो देखिएको छु मैले। किनभने सबै अब एक एकजनाको सुन्दै गर्दै जाँदा त एकदम समय लाग्ने भन्दा चाहिँ उहाँहरू सबैले चाहिँ अब यो पाउनुहुन्छ, हरिजीले सेयर गर्नुहुन्छ भन्नुभएको छ मेसेन्जरमा, साथमा अनि पढ्यो भने इमेललाई नै पठाइन्छ अनि त्यसमा पढेर त्यसमै अब आफूले चाहिँ लेखेर हुन्छ टाइप गर्नुहुन्छ आफूलाई चाहिँ कुन पोइन्टमा चाहिँ यसमा चाहिँ आफूले सुधार गर्नु पर्यो थप्नु पर्यो चाहिँ त्यसरी चाहिँ जाउँ होला अध्यक्षज्यू, मेरो चाहिँ यो प्रस्ताव हो। किनभने यसरी चाहिँ हरेकचोटि मिटिङमा अब एकजना कुरा सुन्न 5-10 मिनट लाग्छ, अर्को 5-10 मिनट गर्दा त्यही कुरामै तपाईँको धेरै समय गइरहेछ हाम्रो। धन्यवाद। अरू साथीहरू प्लिज अहिले नै राखिहाल्नु, समय निकै थोरै छ। हाम्रोसँग 3 मिनट मात्रै बाँकी छ साथीहरू, म अवगत गराउन चाहन्छु। हरिशले मलाई लाग्छ यसलाई चाहिँ हाम्रो इमेलमा पठाइसक्नु भएको छ। मेरो पनि चाहिँ के राय रह्यो त भन्दाखेरि चाहिँ डक्टर राजीवले भन्नुभयो जस्तै यसलाई हामी चाहिँ एकपल्ट आफै पढेर त्यसमाथि आफै पनि करेक्सन गराएर आफ्नो आफ्नो पत्रहरू तयार गरौँ, मिटिङको चाहिँ बसको विषय हामी एकैपल्ट एकपल्ट तोकौँला यसमा होइन, र अहिले चाहिँ आगामी कार्यक्रमहरूमाथि पनि हामी चाहिँ केही फोकस गर्ने हो कि भन्ने चाहिँ मेरो पनि सुझाव हो। हजुर, अनि हाम्रो जम गुरुले चाहिँ प्रस्ताव ल्याउनु भएको छ तर यसमा साथीहरूसँग निर्णय गर्न पर्ने हुँदा समय अभाव छ अहिले र सामान्य रूपमा जुन अब हाम्रो सेप्टेम्बर 10 को लागि चाहिँ वर्ल्ड सुसाइड प्रिभेन्सन डेको लागि चाहिँ जुन प्रोग्राम गरौँ कि भनेर उहाँले प्रस्ताव राख्न खोजिरहनु भएको छ तर आज अब समय अर्को मिटिङको डेट तोक्नु पर्ला जस्तो भयो। अब टाइमिङको अभावले हामी कुन दिन चाहिँ बसौँ? पर्सिको लागि राख्दा कस्तो होला? हाम्रो विजय गुरुलाई उहाँको टाइम कतिखेर भ्याउनुहुन्छ? किनभने सेन्सिटिभ टाइम उहाँको चाहिँ देखिया छ, नत्र 8:30 बजे। अर्को मेरो प्रस्ताव भनेको बुधबार छ हाम्रो जम गुरुको छुट्टी हुन्छ, बरु हजुरहरूको बुधबार बेलुका यसै गरी 40 मिनट उहाँको उहाँलाई मात्रै प्रस्ताव राख्नलाई त्यसैको लागि मात्रै गर्दा कसो होला? बुधबार पर्सि बुधबारै भनेको भोलि नगर्ने पर्सि बुधबार गर्ने भनेको हुन्छ। साथीहरूले यसलाई विश्लेषण गर्नु, उहाँले भन्नुभएको छ केही लाग्छ, केही थपघट, कसो के छ, आफ्नो विचारहरू राख्नुहोस्। लेख्न सक्ने साथीहरूले टाइप गर्नुहोस्, टाइप गर्न अलिकति गाह्रो हुने साथीहरूले काफीमै यति लाइनको यो शीर्षकको यो शीर्षक राखेर यसो भनेर चाहिँ राख्नु होला, मैले पनि त्यही गर्छु। ए
अनि कसैले टाइप गर्न पनि असहज भयो भने भ्वाइस मेसेज पनि छोड्न सक्नुहुन्छ यो किन र यो म्युट आफैले अनम्युट गर्न नमिल्ने भएको रहेछ मैले अघि नै देखि कुराकानी गर्न खोजेको थिएँ इसारा बुझ्नु भएकोले ए अब ठिकै छ अब म त अलिकति ढिलो आएछु है यो आज अघि मेसेन्जरमा नि कुरा भएको थियो अब हुन्न कि भने जस्तो लागेको थियो लागेको छ मलाई है होइन केही न केही चाहिँ सुने मैले पनि हजुर हरिशजीले हिजो जस्तै यो चाहिँ युट्युबमा हालिदिनुहुन्छ आजको लिङ्क सेयर गर्नुहुन्छ ठिकै छ त्यो त अब युट्युबमा त के हेरिन्छ हेर्नु चाहिँ तर त्यो उहाँले अब एकचोटि पठाउनुहुन्छ त आवश्यक अनि युट्युबमा नै हेरौँला होइन ठिकै छ नि त पर्सितिर बसौँ नि त नत्र त्यही त भोलि नबसौँ पर्सि गुरुको कतिखेर खाली हुन्छ न